अन द बिहाल्फ अफ वर्ल्ड फुड सेफ्टी डे पनि भयो हाम्रो आइतबार हैन। त्यसको अन द बिहाल्फ अफमा हामीले के गरिरहेछौँ त विभागले फुड सेफ्टीका चाहिँ रेगुलेटहरू कसरी गरिरहेछौँ भन्ने एउटा खाकाको बारेमा ब्रिफमा डिस्क्राइब गर्छु। र अब हामीले कोभिडमा पनि केही कार्यक्रमहरू गरेका छौँ यो जुन बन्दाबन्दीको बेलामा, र त्यो बेलामा हामीले के गर्यौँ भनेर अलि पछि छुट्टै अलिकति हामी छलफल पनि गरौँला। म यो स्क्रिन सेयर गरौँ म्याडम? हुन्छ सर। प्रेजेन्टेसनको एकैछिन म यो स्क्रिन सेयर गर्न चाहिरहेको छु। स्क्रिन सेयर भएको छ म्याडम? यो के हो होस्ट डिसेबल भनेको छ? होस्ट डिसेबल अलिकति पार्टिसिपेन्ट स्क्रिन सेयरिङ भनेको छ। यो रोकिरा हो मेरो स्क्रिन? भयो होला सर। अब यहाँ चाहिँ होस्ट डिसेबल अब भयो होला। अब फुड सेफ्टी र क्वालिटी कन्ट्रोल सिस्टम नेपालमा के छ भन्ने विषयमा म जोड्न जान्छु। र सायद बेसिक कुराहरू तपाईहरुलाई थाहा पनि होला, तैपनि अब यो विभागले दुईटा कुराहरू हेर्छन्। एउटा चाहिँ यो फुड सेफ्टी र क्वालिटीको विषय भयो भने विभागले अर्को चाहिँ यो प्रविधिका विषयहरू पनि हेर्छन्। त्यसैले विभागको नाम चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भन्छौँ। त्यसैले क्वालिटी कन्ट्रोलको एउटा पाटो र प्रविधिका विषय दुईटै पाटोले जोडिएर चाहिँ यो विभाग चाहिँ इस्टाब्लिस भएको हुनाले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भनेर डिपार्टमेन्ट अफ फुड टेक्नोलोजी र क्वालिटी कन्ट्रोलको नामले चाहिँ यो इस्टाब्लिस भएको विभाग हो। अब फुड सेफ्टी भन्ने बित्तिकै हजुरहरूले बुझेकै हुनुपर्छ हैन? एस्योर गर्ने हो, एस्योरेन्स दैट फुड विल नट कज हार्म टु द कन्ज्युमर व्हेन इट इज प्रिपेयर्ड एन्ड अर इटन अकर्डिङ टु इन्टेन्डेड युज भन्छन्। यो भनेको चाहिँ मान्छेले जुन उद्देश्यको लागि हामी फुडलाई उपभोग गर्छौँ त्यो फुड उपभोग गर्दा अथवा त्यसको तयारी गर्दा यदि कुनै पनि ह्युमनलाई त्यसले हार्म गर्दैन भने त्यसलाई हामी सेफ भन्छौँ। र हामी फुड सेफ्टीको कुरा गरिसकेपछि खाद्य स्वच्छता भनेर जुन हामी नेपाली शब्द कोइन गर्छौँ, खाद्य स्वच्छता भनेपछि हामीले कुनै फुड खाँदा त्यसबाट हार्म भएन भने त्यो फुडलाई चाहिँ हामी सेफ भन्छौँ। र हामी विभागले दुईटा शब्दलाई कोइन गरे हुन्छ, एउटा खाद्य स्वच्छता र खाद्यको गुणस्तर पनि भन्छौँ। गुणस्तर भनेपछि चाहिँ त्यसको चाहिँ क्वालिटी चाहिँ आस्पेक्ट भयो। फर एक्जाम्पल हामीले लियौँ भने जस्तै हामी दुधमा भएको एसएनएफ फ्याटका कुरा गर्छौँ जुन हामी फुड सेफ्टीको भन्दा डिफ्रेन्ट पाटो भयो। त्यसैले एसएनएफ भनेर जुन हामी सोलिड नन फ्याटका र फ्याटका कुरा गर्दा त्यो चाहिँ क्वालिटी एस्पेक्टका कुरा भयो। यदि त्यही हाम्रो फ्रुट दुधमा चाहिँ हामीले यदि त्यसमा कोलिफर्मको प्रेजेन्स भयो भने त्यो हामीले कन्ज्युम गर्दा त्यसमा अब हानिकारक प्याथोजेन्सहरू हुनसक्छ। त्यो कन्ज्युम गर्दा हाम्रो स्वास्थ्यलाई हानि हुने भयो भने त्यो सेफ्टी एस्पेक्ट भयो। त्यसैले कुनै पनि फुडमा दुईटा एस्पेक्टका कुराहरू हुन्छ। त्यसैले हामीले कन्ज्युम गर्ने फुडमा धेरै एस्पेक्टबाट चाहिँ फुडलाई चाहिँ अनसेफ बनाउने कुराहरू हुन्छ। अब जस्तै अब पेस्टिसाइडका रेजिड्यू भयो, हामीले कुनै तरकारी कन्ज्युम गरेका छ भने त्यसमा पेस्टिसाइडको रेजिड्यू लिमिटभन्दा तोकिएको म्याक्सिमम लिमिटभन्दा बढी चाहिँ त्यसमा रेजिड्यूको कन्टेन्ट छ भने त्यो पनि अनसेफ भयो फुड। माइकोटक्सिनको लिमिटको कुरा भयो, त्यो चाहिँ एडिटिभ्स चाहिँ तोकिएको लिमिटभन्दा बढी चाहिँ गरेको छ अथवा हेभी मेटलको कन्टामिनेन्ट तोकिएको भन्दा बढी छ। भेटनरी ड्रग यदि एनिमल ओरिजिनको फुडमा भेटनरी ड्रग रेजिड्यू तोकिएको लिमिटभन्दा बढी छ अथवा प्याथोजेन्सको प्रेजेन्स छ भने त्यो फुडहरू अनसेफ हुन्छ। त्यसैले हामीले खाने जनरल फुडहरू सेफ छ कि छैन भनेर सोद्धा यी धेरै एस्पेक्ट चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ भन्ने कुरा यो जेनरल विषय भयो। त्यसैले फुड सेफ्टी भन्ने बित्तिकै अहिलेको यो वर्ल्डमा चाहिँ अथवा कन्सेप्ट चाहिँ के आएको छ भने फुड सेफ्टी भनेको इन प्रडक्टमा मात्रै हामीले सोचेर हुँदैन। फुड सेफ्टी भनेको फुड सेफ्टी इन चेनमा हुनुपर्छ। कुनै पनि फुड सेफ हुनको लागि प्रोडक्सनदेखि लिएर कन्जम्सनसम्म यो फुडको चेनभित्र विभिन्न खालका जुन चरण हुन्छ यो
खाद्य श्रृङ्खला हुन्छ र हरेक चरणमा चाहिँ फुडको सेफ्टी भयो भने मात्रै हामी फुड सेफ्टीको परिकल्पना गर्न सक्छौँ। होइन भनेदेखि हामीले इन प्रडक्टमा मात्रै फुड सेफ गर्छु भनेर चाहिँ सकिँदैन। त्यसैले अहिलेको कन्टेस्टमा चाहिँ फुड सेफ्टी इन चेन भनेर आइरहेको छ। तर हामीले पनि कहिलेकाहीँ सुन्छौँ खाद्य स्वच्छता यो आलीदेखि थालीसम्म, अब एनिमल ओरिजिनको फुड छ भने गोठदेखि ओठसम्म चाहिँ फुड सेफ्टीको त्यो हरेक श्रृङ्खलाको चेनमा चाहिँ सेफ हुनुपर्छ, त्यसपछि मात्रै फुड सेफ हुन्छ भन्ने भएपछि फुड सेफ्टीको यो चेनमा विभिन्न स्टेक होल्डरको रोल एन्ड रेस्पोन्सिबिलिटीको कुराहरू हुन्छ। त्यसैले फुड सेफ गर्नलाई नेपालमा पनि फुड सेफ्टीका विभिन्न स्टेक होल्डर हुन्छ। जस्तै अब फर इक्जाम्पलको लागि फुड सेफ्टीको कुरा बाहेक हामीले फुड सप्लाईको चेन, जस्तै अब फुडको चाहिँ कहाँबाट कति छ, आपूर्ति कति छ, कहाँ पुगेको छैन भनेर त्यो सप्लाईको आस्पेक्ट हेर्ने डिफ्रेन्ट छुट्टै पाटो छ। त्यो डिपार्टमेन्ट अफ कमर्स, सप्लाई र कन्ज्युमर प्रोटेक्सनले हेर्छ। कुनै पनि टेक्निकल आस्पेक्टहरूका कुराहरूको विषयमा चाहिँ अब एनबिएसएम छ, जस्तै नापतोलदेखि लिएर क्वालिटी आस्पेक्ट, कुनै पनि फुडको प्याकेज कतिसम्मको हुनुपर्छ भन्ने कुरा चाहिँ एनबिएसएमले हेर्छ। एनिमल ओरिजिनको फुडहरूको फार्महरूको जस्तै प्रोडक्सनको कुराहरू चाहिँ डिपार्टमेन्ट अफ लाइभ स्टकले हेर्छ, पशु सेवा विभागले। त्यस्तै गरी कुनै पनि प्लान्टमा भएको पेस्टिसाइडका रेजिड्यू र त्यसको कन्ट्रोलको कुराहरू प्लान्ट प्रोटेक्सन एन्ड पेस्टिसाइड म्यानेजमेन्ट सेन्टर भनेर अहिले पिक्युपिएमसी भन्नेले हेर्छ भने यो जुन पोस्ट हार्भेस्ट पछिको जुन फुड सेफ्टी र टेक्नोलोजीको पार्टहरूको विषयमा चाहिँ डिपार्टमेन्टले हेर्छ। र फुड इपिडेमियोलोजी, यो फुडबाट हुने चाहिँ जुन हाम्रो जनस्वास्थ्यसँग जोडिएका कुराहरू चाहिँ डिपार्टमेन्ट अफ हेल्थ सर्भिसले हेर्छ। त्यसैले फुडको सेफ्टीको पार्टमा हामीले कुरा गर्दाखेरि धेरै स्टेक होल्डरहरूको बिचमा रोल एन्ड रेस्पोन्सिबिलिटी हुन्छ र नेपालमा पनि धेरैवटा स्टेक होल्डरले यसको रोल एन्ड रेस्पोन्सिबिलिटी हुन्छ। अब विभागले जुन हेरिरहेछ र विभागको अर्गनाइजेसनल स्ट्रक्चर अहिलेको कन्टेस्टमा हाम्रो गएको वर्षदेखि नयाँ चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर छ। अब नेपाल सरकार अन्तर्गत भएको जुन कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत एउटा डिपार्टमेन्टको रूपमा हाम्रो डिपार्टमेन्ट छ, डिपार्टमेन्ट अफ फुड टेक्नोलोजी क्वालिटी कन्ट्रोल, खाद्य प्रविधता गुण नियन्त्रण विभाग। र हाम्रो विभाग चाहिँ यो सङ्घीय ढाँचामा इस्टाब्लिस छ। त्यसैले हाम्रो चाहिँ प्रदेशमा छुट्टै अफिस र यो स्थानीयमा अफिस भनेर छैन, यो सङ्घीयबाट नै नियमन हुन्छ, यो डिपार्टमेन्टबाटै। र विभाग अन्तर्गत पहिला क्षेत्रीय कार्यालयहरू हुन्थ्यो, रिजनल फुड टेक्नोलोजी एन्ड क्वालिटी कन्ट्रोल अथवा क्षेत्रीय खाद्य प्रविधता गुण नियन्त्रण कार्यालय थियो भने अहिले त्यो कन्सेप्ट हटेर अहिले पहिला भएको जुन रिजनल अफिसलाई चाहिँ अहिले चेन्ज गरेर फुड टेक्नोलोजी एन्ड क्वालिटी कन्ट्रोल अफिस भनेर हाम्रो 6 ठाउँमा छ, जुन चाहिँ अहिले विराटनगर, हेटौँडा, अनि जनकपुर, त्यसपछि भैरवा, नेपालगञ्ज, धनगढी गरी छ भने त्यो अन्तर्गत इन्सपेक्सन गर्नको लागि हामी कहाँ 24वटा चाहिँ डिभिजन कार्यालयहरू छ। अहिले खाद्य प्रविधता गुण नियन्त्रण डिभिजन कार्यालय भनेर त्यो कार्यालय अन्तर्गत डिभिजन कार्यालयहरू 24 ठाउँमा छ र 24 डिभिजनल कार्यालयमा जहाँ हाम्रो ल्याब चाहिँ छैन तर इन्सपेक्सन र मोनिटरिङको कार्यक्रमहरू त्यहाँ हुन्छ। र ल्याबै भएको अफिस चाहिँ हाम्रो यो फुड टेक्नोलोजी क्वालिटी कन्ट्रोल अफिस 6वटा छ। र त्यो बाहेक विभाग अन्तर्गत कुनै पनि आयात निर्यातित खाद्य वस्तुहरूको नियमन गर्नको लागि चाहिँ हामी कहाँ चाहिँ फुड इम्पोर्ट एक्सपोर्ट क्वालिटी सर्टिफिकेसन अफिस भनेर खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय हाम्रो 12 ठाउँमा कस्टम पोइन्टहरूमा छ। यो अफिसहरूको बारेमा भयो। अब भिजन मिसनका कुराहरू त विभागले होलसम सेफ एन्ड न्युट्रिसियस फुड चाहिँ अल नेपाली सिटिजनको गर्ने र फुड ट्रेडलाई चाहिँ फेसिलिटेट गर्ने मेन भिजन हो। त्यही अन्तर्गत केही मिसनहरू छन्, गोल, अब्जेक्टिभ। र विभागको मेन अब्जेक्टिभ भनेकै अहिले एक्जिस्टिङ हाम्रो जुन रेगुलेसन, ल रेगुलेसन छ त्यसलाई चाहिँ इन्याक्ट गर्ने हाम्रो मेन यो खाद्य प्रविधता गुण नियन्त्रण विभागको रोल हो। जुन चाहिँ हामीले ह्युमनले खाने खाना र पशुपन्छीले खाने दाना दुईटै चाहिँ क्वालिटी कन्ट्रोल, सेफ्टी र क्वालिटी कन्ट्रोल हेर्ने मेन एक्जिस्टिङ अहिले विद्यमान खाद्य ऐन अन्तर्गत मोनिटरिङ गर्ने काम चाहिँ विभागले गर्छ, एउटा काम। दोस्रो चाहिँ इन्टरप्रेनरसिप डेभलप गर्ने, कुनै खाद्य उद्यमीहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो, त्यस्तो चाहिँ प्रविधिहरू सिकाउनु पर्यो भने त्यो काम पनि हाम्रो विभागले गर्छ। त्यसैले प्रमोट इन्टरप्रेनरसिप बाई डेभलपिङ एन्ड डेसिमिनेसन एप्रोप्रिएट टेक्नोलोजी, केही नयाँ टेक्नोलोजीहरू डेभलप गरेर डेसिमिनेट गर्ने र खाद्य उद्यमीसिप डेभलप गर्ने। अर्को पाटो भनेको फुड बेस्ड न्युट्रिसनमा चाहिँ हामीले काम गर्ने, जस्तै केही रेसिपिजहरू डेभलप गर्ने
भने नेपालमा अवेलेबल भएका हरेक किसिमका फुडहरूको न्युट्रिएन्ट्स कन्टेन्टहरू कति छ भनेर फुड कम्पोजिसन टेबलहरू अपडेट गर्नेहरू कामहरू गर्ने र फुड बेस्ड डायटरीहरू जुन डायटरी गाइडलाइन्सहरू जुन स्वास्थ्यले बनाएका छ त्यसलाई हामी प्रमोट गर्ने। त्यसैले फुड बेस्ड न्युट्रिसनका कामहरू पनि विभागबाट हुने र एसपिएस इन्क्वायरी पोइन्टको रूपमा कतै ट्रेड भयो, फुडको ट्रेड भयो अथवा एग्रिकल्चर कमोडिटीहरूको ट्रेड भयो भने एसपिएस मेजर्स के छ त भनेर यदि कुनै पनि डब्ल्युटिओ मेम्बरका कन्ट्रीहरूले सोधेको बेलामा र यहाँका स्टेकहरूले सोध्यो भने त्यो रेस्पोन्स गर्नको लागि एउटा एसपिएस इन्क्वायरी पोइन्ट भनेर पनि विभागमा काम हुन्छ। हामीले विभागले कसरी क्वालिटी कन्ट्रोल गरिरहेका छौँ भन्दाखेरि हाम्रो 4वटा आस्पेक्ट छ, पिलरहरू छ, त्यसमा हामी काम गर्छौँ। एउटा चाहिँ विद्यमान ऐन कानुनहरू के छ भनेर लेगिस्लेसनका कुराहरू भयो। लेगिस्लेसनकामा इम्प्लिमेन्ट गर्नुपर्ने हुनाले लेगिस्लेसन चाहियो रेगुलेटरी एजेन्सीको लागि, त्यसैले लेगिस्लेसनको पाटो भयो। त्यो लेगिस्लेसनको बेसमा चाहिँ हाम्रो एकदम प्रभावकारी इन्स्पेक्सन हुनु पर्यो। त्यसको लागि हामी कहाँ फुड इन्सपेक्टरहरूको छ र विभिन्न हाम्रो विभाग र विभाग अन्तर्गत कार्यालय र डिभिजन कार्यालयमा फुड इन्सपेक्टर साथीहरू छन् र उहाँहरूबाट इन्सपेक्सनको कामहरू गर्ने काम हुन्छ। र अर्को पाटो इन्सपेक्ट गरिएका नमुनाहरू, त्यो नमुनाहरूको चाहिँ मोनिटरिङ सर्कुलेसन गर्ने अथवा त्यसको चाहिँ क्वालिटी सेफ्टी के छ भनेर हेर्नको लागि ल्याबोरेटरी सर्भिसको पनि हामी कहाँ चाहिँ अभाइलेबल हुन्छ। त्यसैले विभाग अन्तर्गतका कार्यालयहरू 6वटा कार्यालय र विभागमा र आयात निर्यात चाहिँ हाम्रो भन्सारसँग जोडिएका खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय गरी 12वटा त्यो अफिस, 6वटा कार्यालय र विभाग गरी हामी कहाँ 7, 12 झन्डै 19वटा चाहिँ ल्याबोरेटरीहरू इस्टाब्लिस भएको छ विभाग अन्तर्गत। र अर्को पाटो भनेको यो अवेरनेस, प्रचार प्रसार गर्ने फुड सेफ्टीको अवेरनेस। र अहिले नेपालको त अब ओपन मार्केट भएको हुनाले कन्ज्युमरहरूलाई जति एजुकेट भयो फुड सेफ्टीको बारेमा त्यति चाहिँ क्वालिटी कन्ट्रोल हुने विषय भयो। त्यसैले अवेरनेस र कन्ज्युमर अवेरनेसका कार्यक्रमहरू हुन्छ जुन चाहिँ हामी ट्रेडिङ अवेरनेस, यो पोस्टर, पम्पलेट, मास मिडिया यीबाट र प्रेस मिट गरी विभिन्न मिडियाहरूबाट हामी डिसेमिनेट गर्ने कामहरू हुन्छ। यी 4वटा पिलरको बेसमा चाहिँ हामी फुड सेफ्टी र क्वालिटी कन्ट्रोलको म्यानेजमेन्ट गरिरहेका हुन्छौँ। र हाम्रो बेसिस चाहिँ के हो त भन्दाखेरि फुड सेफ्टी चाहिँ क्वालिटी कन्ट्रोल गर्ने हामी जस्ता रेगुलेटरी एजेन्सीको टुल्स के हो त, रेगुलेटरी टुल्स भन्दा अब हामीसँग एग्रिकल्चर पोलिसीका छन् र एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी छ। नेपालमा जुन हाम्रो स्ट्राटेजीले निकट भविष्यमै कम्पिटेन्ट फुड सेफ्टी अथोरिटी हुने परिकल्पना गरेको छ र चाहिँ मोडर्न फुड एक्टहरू र इन्टरनेसनल फुड चाहिँ स्ट्यान्डर्डहरू चाहिँ हामीले हार्मोनाइज गर्दै जाने, इन्टरनेसनल जस्तै कोडेक्समा हार्मोनाइज गर्दै जाने भन्ने खालका एडिएसमा एक्सप्लिसिट एक्टिभिटीहरू गरेको छ। र रिसेन्टली लास्ट इयर मात्रै हाम्रो नेसनल फुड सेफ्टी पोलिसी चाहिँ हाम्रो जारी भएको छ नेपाल सरकारबाट, जहाँ चाहिँ हामी फुड सेफ्टीको चाहिँ हाम्रो स्ट्रिमलाइन कसरी गर्ने र कसरी फुड सेफ्टी चाहिँ हामी गर्ने भन्ने खालका नीतिगत व्यवस्था चाहिँ हामी नेसनल फुड सेफ्टी पोलिसीमा गरेका छौँ, जसमा उद्देश्य र नीतिगत व्यवस्था के हुनसक्छ, अबको चाहिँ कसरी जाने त फुड पोलिसी भन्ने खालको कुराहरू छ। र अहिले हामी फुड सेफ्टीको मेन चाहिँ हामी के को बेसिसमा गर्छौँ भन्दा विद्यमान खाद्य ऐन फुड एक्ट 1967 भनेको 2023 को एक्ट जुन अहिले संशोधन हुँदै 5औं संशोधनसम्म पुगेको छ र रुल्स छ 2027 को हामी फुड रुल्स छ, त्यसमा आधारमा हामी फुड नियमनको काम भएको छ। र लास्ट इयर मात्रै अब प्रदेश र स्थानीयले पनि नियमन गर्ने खालका कुराहरू एमेन्डमेन्ट भइरहेको छ। र हामीले नयाँ खाद्य ऐनहरूलाई चाहिँ अहिले लगिरहेछौँ र अहिले हामीले क्याबिनेट पुगेको छ त्यो नयाँ फुड सेफ्टी एन्ड क्वालिटी एक्ट, जसमा चाहिँ अहिलेको कन्टेक्स्टमा र फुड सेफ्टी पोलिसीले जुन गाइडेड गरेका कुराहरूलाई चाहिँ राखेर नयाँ एक्टको रूपमा हाम्रो प्रस्ताव गइसकेको छ। सायद निकट भविष्यमा नयाँ एक्ट आयो भने धेरै फुड सेफ्टीका कुराहरू आस्पेक्टहरू त्यसमा इन्कर्पोरेट हुन्छ। र फुड साथसाथै हामी फिड पनि हेर्छौँ, किनभने फिडबाटै हामी एनिमल ओरिजिनका फुडहरू चाहिँ जेनेरेट हुने हुनाले फिडका क्वालिटी कन्ट्रोलको पनि हाम्रो विभागबाटै हेर्ने कुराहरू छ। त्यस्तै गरी पशु सेवा विभागबाट चाहिँ नियमन अनुगमन हुने विषयमा 2टा एक्टहरू छ, जस्तै स्लटर हाउस मिट इन्सपेक्सन एक्ट र रेगुलेसन, त्यस्तै गरी एनिमल हेल्थ र लाइभ स्टक सर्भिस एक्ट भनेर यो 2टा एक्टहरू चाहिँ पशु सेवा विभागबाट हुन्छ, जहाँबाट चाहिँ यो पशु जुनको प्रमोसन अथवा त्यो प्रोडक्सनको साथसाथै सेफ्टी र क्वालिटीका आस्पेक्टहरू त्यो रेगुलेटबाट पनि हेर्छ, जुन चाहिँ पशु सेवा विभागबाट त्यसलाई रेगुलेट हुन्छ। त्यस्तै गरी प्लान्टबाट प्लान्टका चाहिँ 2टा एक्टहरू एकदम छ विद्यमान, अरू पनि छ सिड एक्टहरू, तर प्लान्ट प्रोटेक्सन एक्ट र यो पेस्टिसाइड एक्टहरू छ, जुन पेस्टिसाइड एक्ट नयाँ पनि आइसकेको छ, रेगुलेसन आउन बाँकी छ।
त्यो दुईटा एक्टहरूबाट प्लान्ट ओरिजिन फुडहरूको चाहिँ प्लान्टका प्रोडक्सनहरू कसरी गर्ने, त्यसमा पनि सेफ्टी एस्पेक्ट र पेस्टिसाइडहरूको रेजिस्ट्रेसनका कुराहरू, कुन कुन कुरा पेस्टिसाइड ब्यान हुन्छ भन्ने खालका कुराहरूसँग जोडिएर ती एक्टहरू छन्। र यही यो रेगुलेसनमा बसेर चाहिँ अहिले हाम्रो फुड सेफ्टीसँग जोडिएका यी विभिन्न एक्टहरू छन्। र रिसेन्ट जुन अहिले एक्जिस्टिङ एक्टहरूमा भएका व्यवस्थाहरू छन्, जुन एक्जिस्टिङ एक्टहरूमा फुडका डिफिनेसनहरू के कुराहरू प्रोहिबिट छ भन्ने कुराहरू छ, र हामीलाई के फुडहरू चाहिँ रोक्का गर्ने खालका कुराहरू, नराम्रो फुड छ भने रोक्का गर्ने कुराहरू, र कुनै पनि फुड प्रडक्सन गर्नु पर्यो भने त्यसले लाइसेन्स लिनुपर्ने प्रावधान हुन्छ। कुनै पनि फुड नेपालमा डिस्ट्रिब्युट गर्नलाई फुड लाइसेन्सका कुराहरूका छन्, र त्यसको फुडको स्ट्यान्डर्डहरू डेभलप गर्न स्ट्यान्डर्ड कमिटीका कुराहरू छन्, यी कुराहरू छन्, र पनिसमेन्टका कुराहरू भयो। त्यस्तै गरी रेगुलेसनका कुराहरू छन्। रेगुलेसनमा पनि फुड इन्सपेक्टरका पावरहरू के छन्, एनालिस्टका कुराहरू छन्, फुड स्ट्यान्डर्ड कमिटीले के काम गर्छ, र लेबलिङका के प्रोभिजन हुन्छ भन्ने खालका कुराहरू छन्। यी चाहिँ रेगुलेसनका पाटाहरूका कुराहरू छन्। र अहिले हामीले रेगुलेट गर्दाखेरि के को बेसिसमा भन्दा हामीले फुड चाहिँ स्ट्यान्डर्डहरू तोकिया हुन्छ, म्यान्डेटरी स्ट्यान्डर्डहरू। र अहिलेसम्म हामीले विभिन्न खाद्य पदार्थहरू जस्तै 121वटा चाहिँ जेनेरिक खाद्य पदार्थहरूको हामीले स्ट्यान्डर्डहरू तोकिएको छ, जुन नेपाल राजपत्रमा तोकिएको छ, र त्यही बेसिसमा हामी रेगुलेट गर्छौँ। बजारमा भएका फुडहरू यो जुन तोकिएका स्ट्यान्डर्डभित्र छ कि छैन भनेर हामी मोनिटरिङ इन्सपेक्सन गर्ने कामहरूबाट हुन्छ। र 121 भन्दा बढी पनि फुड हुन्छ, त्यसलाई चाहिँ केले रेगुलेट गर्ने भन्दा सम होरिजेन्टल स्ट्यान्डर्ड हुन्छ, जसमा एडिटिभ्सहरू, फुड कलरहरू, अथवा कुनै कन्टामिनेन्टहरू, पेस्टिसाइड रेजिड्यूका कुराहरू, हेभी मेटलका कुराहरू, माइक्रो प्याथोजेन्सहरूका कुराहरू, रेडियो एक्टिभिटी, मेलामाइन, यी विभिन्न जुन कन्टामिनेन्ट छ त्यसको पनि हामी होरिजेन्टल स्ट्यान्डर्ड हुन्छ भनेको सबै खाद्य वस्तुमा लागू हुने खालका कुराहरू पनि हुन्छ। त्यसैले कुनै जेनेरिक स्ट्यान्डर्ड हुन्छ, कुनै चाहिँ यो होरिजेन्टल स्ट्यान्डर्डबाट हामी फुडको चाहिँ क्वालिटी र सेफ्टी रेगुलेट गरिरहेका हुन्छौँ। त्यो बाहेक अहिले हामीले फुडलाई चाहिँ अलिक प्रिभेन्टिभ एस्पेक्टमा भनेको हामी इन प्रडक्ट मात्रै क्वालिटी कन्ट्रोल गर्ने होइन, उत्पादन गर्ने फुडलाई नै क्वालिटी कन्ट्रोल गर्ने हिसाबले हामीले विभिन्न डाइरेक्टिभ्सहरू छ, जस्तै एक्सपोर्ट इम्पोर्टको क्वालिटी कन्ट्रोल गर्नुको लागि एक्सपोर्ट इन्सपेक्सन र क्वालिटी सर्टिफिकेसन सिस्टमका कुराहरू छन्। डायट्री सप्लिमेन्टका रेगुलेट गर्छौँ, गाइडलाइन्स छ। त्यस्तै मिट प्रोसेसिङ इन्डस्ट्रीका डाइरेक्टिभ छन्, जस्तै दुग्ध पदार्थहरूको चाहिँ सेफ्टी क्वालिटीको, पानीको र होटेलको स्तरीकरण, जुन अहिले स्टिकरको कुराहरू पनि हजुरले सुन्नुभयो होला, त्यसको लागि हामीले निर्देशिकाहरू जारी गरेका छौँ। विशेष गरी यो अलि हाई रिस्क फुड प्रडक्टहरूलाई चाहिँ अलि प्रिभेन्टिभ एप्रोचमा हेर्ने र उत्पादन स्थलमा यसले क्वालिटी कन्ट्रोल गर्नुपर्छ भनेर यस्ता निर्देशिकाहरू हामीले डेभलप गर्दै त्यसको इम्प्लिमेन्ट गरिरहेछौँ। हाम्रा प्रयोगशाला, जुन विभाग अन्तर्गतको प्रयोगशाला हाम्रो इन्टरनेसनली एक्रिडिटेड छ, जुन ISO 17025बाट हाम्रो एक्रिडिटेड छ, त्यो जुन एक्रिडिटेड ल्याबोरेटरीको सर्टिफिकेट हो। र हामीले यी एक्रिडिटेड प्यारामिटर र कमोडिटी छ, जसले चाहिँ हाम्रो इन्टरनेसनलमा कम्पिटेन्सी छ भन्ने खालको ल्याबको कुराहरू देखाउन चाहन्छ। र हामी कहाँ सबै किसिमका फेसिलिटी, प्रयोगशालाको जुन यो हाम्रो यो अलिक भिजुअलाइज गरेको र यो फेसिलिटी छ। र मेजर एक्टिभिटीका कुरा गरे हामी मार्केट इन्सपेक्सन, लाइसेन्सिङ गर्ने काम, एक्सपोर्ट इम्पोर्ट चाहिँ क्वालिटी सर्टिफिकेसन गर्ने काम, र फुड स्ट्यान्डर्डाइजेसन गर्ने, होटेल अनुगमन गर्ने, कन्ज्युमर एमोनिटरिङ गर्ने, र अहिले नेपाल ग्यापको पनि हामी सर्टिफाई गर्छौँ, यी एक्टिभिटी गर्छौँ। त्यस्तै गरी फुड एनालाइसिसमा हामी के काम गर्छौँ, के सर्भिस दिएछौँ भन्ने खालका कुराहरू भयो। ल्याबोरेटरी सर्भिस दिने काम भयो। अर्को प्रविधिका कुराहरू छन्, प्रविधिका कामहरू र न्युट्रिएन्टहरू एनालाइसिस गर्ने र अपडेट गर्ने कुराहरू अघि नै मैले भने। SPS इन्क्वायरी पोइन्टको रूपमा काम गर्ने, र हामी इन्टरनेसनल चाहिँ फङ्सनको रूपमा चाहिँ यो नेसनल कोडेक्स र इन्फोसानको सेक्रेटरीको रूपमा पनि हामी काम गर्छौँ। ग्याप सर्टिफाई अहिले रिसेन्टली भएको छ, लास्ट इयरको एउटा हामीसँग चाहिँ डाइरेक्टिभ आएको छ, जसले गर्दा विभाग चाहिँ नेसनल यो नेपाल गुड एग्रिकल्चर प्र्याक्टिसको सर्टिफिकेसन गर्ने बडीको रूपमा छ। र हामी फ्रुट्स, फ्रेस फ्रुट्स र भेजिटेबलको चाहिँ सर्टिफाई गर्छौँ हामी नेपाल ग्यापको रूपमा। यो इम्प्लिमेन्ट अहिले 3टा फार्महरूलाई हामी सर्टिफाई गरिसकेको पनि छ। यो मैले अलिकति भिजुअलाइज गर्नुको, यो होटेल रेस्टुरेन्टलाई स्तरीकरण गर्नलाई स्टिकरको प्रोभिजन छ। हजुरहरूले पनि हाइवेमा कतै जानुभयो भने यो लोगो देख्न सक्नुहुन्छ। यो स्कोरको आधारमा हामीले एउटा गाइडलाइन्स बनाएको छौँ, र यसमा फुड सेफ्टीको बेसमा चाहिँ हामीले क्याटेगोराइजेसन गरेर यो स्टिकर दिन्छौँ। यो 3 स्टार, 2 स्टार, 1 स्टार भएको ग्रिन स्टिकर, र मिनिमम येल्लोसम्मको हुनुपर्छ, र येल्लोभन्दा बिलो भयो भने चाहिँ त्यसलाई चाहिँ हामी बन्दै गर्ने त्यो प्रोभिजन खालको हुन्छ। मोबाइल भ्यानबाट इन्सपेक्सन गर्ने खालका
पनि हाम्रा कार्यक्रमहरू छन्, पहिले गरिरहेका छन् र सरसर्ती हेर्दा हाम्रो फुड कमोडिटीको स्ट्याटस हेऱ्यो भने हाम्रो अहिले हाई रिस्क प्रडक्टको रूपमा जस्तै यो मिल्क भयो, अनि त्यसपछि मिल्क एन्ड मिल्क प्रडक्ट र प्रशोधित पिउने पानी प्रोसेस ड्रिङ्किङ वाटरमा अलि हाई चाहिँ हाम्रो अडल्ट्रेसन अथवा अनसेफको नन कम्प्लायन्सहरूको चाहिँ पाउँछौँ मैले एउटा सरसर्ती। र जेनरली हामी फुड कमोडिटी हामी वर्षभरि हेर्दाखेरि 10 to 15% चाहिँ हाम्रो सब स्ट्यान्डर्ड पाउँछौँ यो समग्रमा। अब यो हामीले स्ट्याटिकल्ली होइन कि अहिले यो कम्पाइल भएको डाटाको आधारमा हामीले गरेको विषय हो। हाम्रो फुड अडल्ट्रेसनको ट्रेन्ड चाहिँ यसरी गएको छ भनेर एउटा पिक्टोरियल भयो। एक्सक्युज मी सर, सरलाई म एकैछिन डिस्टर्ब गरेँ ल। हाम्रो टाइम चाहिँ रनिङ आउट भनिरहेछ होइन, इन केस रोक्यो भने यसैमा फेरि कन्टिन्यू हुन्छ भनेर सबैलाई इन्फर्म गर्न लाग्यो। हस् सर, एकदम हजुर, हस् हस्। अब टाइम सकिएको छ भने मैले त्यसपछि सरस्वती मेरो अब 2टा स्लाइड, एउटा चाहिँ यो वे फरवार्ड हामी के गरिरहेको छौँ विभागले भनेर यो रेगुलेसनहरू अपडेट गर्ने कुरा, ल्याबोरेटरी स्ट्रेन्थेन गर्ने कुरा र नेसनल रिफरेन्स ल्याब र रिस्क बेसमा इन्सपेक्सन गर्ने कुराहरूलाई फोकस गरेका छौँ। नेपाल ग्यापलाई प्रमोट गर्ने काम र इन्डस्ट्री उत्पादनमा चाहिँ फुड सेफ्टी म्यानेजमेन्ट सिस्टमहरू राख्ने र क्यापेसिटी बिल्डअपका कुराहरू राखेँ। मैले यो छोटोमा सरस्वती भने कति ग्राफ्स गर्नु सक्नु भएको छ, अब नभए हामी यो छलफलमा गरौँला। मैले यति नै राखेँ अहिले, टाइम चाहिँ भएको छ। हस्, थ्याङ्क यू सर, एकदम राम्रो प्रेजेन्टेसन छ, हाम्रो लागि त धेरै नै काम लाग्छ यो। यहाँ कसैलाई सोध्नु छ भने आफैले अनम्युट गरेर पनि सोध्न सक्नुहुन्छ अथवा यता टेक्स्ट पनि गर्न सक्नुहुन्छ। एकजनाले टेक्स्ट गर्नुभएको थियो अघि, सञ्जीवजीले, उहाँले भन्नुभएको छ कि हाउ कुड वी सेभ फुड फ्रम लो कस्ट द अपकमिङ प्रब्लम भनेर सोध्नु भएको छ सर। कम के रे, कम प्राइस? हजुर, लो कस्ट लेख्नु भएको छ। हजुर, यो अहिले त्यो सलको कुरा भइरहेछ नि, अहिले आइरहेछ भने त्यो सोध्न खोज्नु भयो होला उहाँले। ए अब सल चाहिँ यो फुड सेफ्टीसँग जोडेका विषय भएन, यो चाहिँ अब यो प्लान्ट प्रोटेक्सन जोडिएका विषय। जस्तै फुडको जुन प्राइमरी प्रोडक्सन भयो, प्राइमरी प्रोडक्सनमा चाहिँ हाम्रो यो डिपार्टमेन्ट अफ एग्रिकल्चरको छुट्टै पाटो हुन्छ जसले चाहिँ प्लान्ट प्रोटेक्सन, यस्ता प्लान्ट डिजिज र पेस्ट सम्बन्धीको चाहिँ उहाँहरूले हेर्छन् त्यो विषयहरू चाहिँ। ए भनेपछि हाम्रो यो फुड सेफ्टीमा त्यति रोल चाहिँ हजुर त्योसँग त्यति जोडिँदैन। यो पेस्ट र डिजिज चाहिँ यो प्लान्ट प्रोडक्सनसँग जोडिने विषय भयो। अनि अर्को एकजना हाम्रो आइसा बोरा, उहाँले सोध्नु भएको छ यो जुन होटल अनुगमनको कुरा छ यसका लागि प्राविधिक टोली प्रत्येक स्थानीय तहमा छन् त छैनन् भने राख्न आवश्यक छ कि नै रे? एकदमै राम्रो क्वेसन गर्नुभयो। अब यो विभागमा त लिमिटेड म्यान पावर छ होइन, अब सबै हामीले त्यसैले यो होटेल स्टिकरणको हाम्रो प्रोग्राममा के हुन्छ भने त्यहाँ स्थानीय, जस्तै अब मुगलिनमा भयो भने मुगलिनको स्थानीय निकायका प्रतिनिधि, त्यहाँका होटेलका जुन एसोसिएसनका प्रतिनिधि, सुरक्षाका प्रतिनिधि बसेर पहिला हामी उहाँहरूलाई अवेर गर्छौँ र फुड सेफ्टी यो स्टिकरमा के प्रावधानहरू छ र कसरी चाहिँ यो पाउँछ भनेर उहाँहरूलाई अवेर गरेपछि उहाँहरूकै टिमबाट चाहिँ त्यहाँ अनुगमनको काम हुन्छ र हाम्रा चाहिँ एउटा मेम्बर सेक्रेटरी मात्रै हुन्छ फुड इन्सपेक्टर, र उहाँहरूले अनुगमन गरेपछि हामी त्यो स्टिकर दिन्छौँ र त्यसको रेगुलर मोनिटरिङ गर्ने काम चाहिँ त्यहीकै लोकल टिम हुन्छ जुन इस्टाब्लिस भएको हुन्छ त्यसले गर्ने हुन्छ। कोही चाहिँ अब स्टिकरबाट अपग्रेड हुनुपर्ने भयो भने पनि उहाँहरूले खबर गरेपछि हामी फेरि मोनिटरिङ गरेर अपग्रेड गर्ने काम हुन्छ। त्यसैले पक्कै पनि यो होटेल, रेस्टुरेन्ट, स्ट्रिट फुड यो जुन छ फुड इन्डस्ट्री बाहेक अरू चाहिँ हामी स्थानीय निकायबाटै सहकार्यमा गर्ने प्रोभिजन हुन्छ। यो रेगुलेसनमा पनि त्यही नै छ। अनि सर म आफैले एउटा क्वेसन गर्न चाहन्छु। यो अहिले हामीलाई पेसेन्टहरूसँग कुरा गर्दाखेरि पनि धेरैले अब कसरी सेफ्टी हुन्छ, खानामा कसरी स्वच्छता अपनाउने भनेर सोधिरहेको हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब त्यो अपनाउने त छँदैछ, त्यसले शङ्का लाग्यो भने हामीले कसरी कहाँ गएर त्यसलाई चेक गराउने त? डेफिनेटली अब फुड सेफ्टीका कुरा चाहिँ पहिला जस्तै अहिले कोभिडको विषयमा अलिकति म त्यो पनि जोड्न चाहन्छु। हामीले पनि अब विभागले यो कोभिड-19 रोगको महामारीको बेलामा कसरी फुड उत्पादन गर्ने, विशेष गरी अब यो त
जनस्वास्थ्यसँग जोडिएको विषय हो फुड सेफ्टी भन्दा पनि होइन। त्यसैले त्यहाँका कामदार र त्यहाँका चाहिँ स्टाफहरूलाई सेफ गर्नलाई कसरी गर्नुपर्छ भनेर हाम्रो विभागले प्रोटोकलै निकालेको छ, त्यो बेसमा गर्ने विषय भयो। तर अब कथन कदापछि कसैलाई फुड सेफ्टीमा डाउट लाग्यो भने कुनै त हेरेर पनि गर्न सक्ने हुन्छ, जस्तै ढुसी लागेका गनाएका त्योबाट पनि फिजिकल अब्जर्भेसनबाट। तर अब सबै कुरा त हुँदैन, फुड सेफ्टी कुरा हेर्नु पर्यो भने अब एक त हाम्रो विभागलाई कम्प्लेन गर्न सकिन्छ, होलो सरकारलाई, अथवा कुनै पनि हामी कहाँ एउटा ऱ्यापिड रेस्पोन्स टिमको चाहिँ व्यवस्था गरेको छ क्वालिटी कन्ट्रोलमा। कतै त्यसको फुडको कम्प्लेन गर्नु आयो भने हामी इमिडिएट त्यसमा चाहिँ एक्सन, त्यहाँ ठाउँ कहाँ के कस्तो ठाउँ भइरहेको छ, कहाँ समस्या भएको छ भने हाम्रो विभागमा अब पनि वेबसाइटबाट पनि नम्बर पाउन सकिन्छ, नभए हेलो सरकार अथवा कुनै कार्यालय अथवा डिभिजन कार्यालय जहाँ पनि हामीले कम्प्लेन गरे पनि हाम्रा फुड इन्सपेक्टरहरू इमिडिएट त्यहाँ रेस्पोन्स गर्ने टिमको व्यवस्था। हस्, थ्याङ्क यू सर। अनि विनिताले पनि केही सोध्न लाग्नु भएको छ। विनिता सोध्नुभयो हुन्छ? हजुर हजुर सर, नमस्कार। म विनिता पन्त, म नेपाल डाइटिसियन एसोसिएसनको महासचिवमा छु। मलाई एउटा एकदमै सोध्न मन लागेको कुरा, अहिले हामी हस्पिटलमा काउन्सिलिङ गर्दा गर्दै म अलगा हस्पिटलमा डाइटिसियनको रूपमा कार्यरत छु। हस्पिटलमा कुरा गर्दा जस्तो हामीले भनिरहन्छौँ दुध खानुपर्छ, दही खानुपर्छ भन्छौँ। अब दुधको यो एकदमै पत्र पत्रिकामा पटक पटक आइरहेको कुरा छ, दुधमा यो मिक्स छ, यसरी खानुहुन्न के भन्ने छ। अब डिएफटिक्युसीबाट कति अनुगमन छ र हामीले कसरी तिनीहरू पेसेन्टहरूलाई कन्भिन्स गर्ने, यो कारणले खाना हुन्छ भनेर कसरी कन्भिन्स गर्न सक्छौँ होला, यसमा मलाई एकदमै हजुरसँग बुझ्न मन लागेको छ। यो क्वेशन त एकदमै रिलेभेन्ट छ। हजुर, अब अघि नै पनि मैले ट्रेन देखाएँ, हाम्रो मिल्क एन्ड मिल्क